बिहान हामी आउने जेलसम्म त उतै घुप्टो भएर लैजानु भएको थियो है. पुरै निलै निन्थ्यो है बिचरा, यस्तोमा कुटेको जस्तो रगा जस्तो नि देखिरहेको थियो है हजुर. अनि हातमा घाउै घाउ थियो, खुट्टामा निलै निन्थ्यो. अनि यो बाँच्याङमा उता मुख चाहिँ उता फर्किरहेको थियो ए, त्यस उता थियो. यो जुन बाँसको जुन अगाडि हामी बाँच्याङ देख्दैछौँ नि हजुर, ठ्याक्कै उता ए यहाँबाट निकाल्नु भयो नि त त्यसो भए पछि हजुर. हो यहाँ खुट्टा यहाँ निर थियो, टाउको उपर सम्म. ओहो, यो मान्छेले चाहिँ हिजो लगिया छ भन्ने कुरा गरेर त्यो घरमा चाहिँ अहिले सबै चारवटा भ्यान त्यहाँ गएर बसिरहेको छ. ए, प्रहरीहरू पनि जानुभएको छ त्यहाँ? प्रहरीहरू सबैजना माथि जम्मा भइरहन्छ. हिजो चाहिँ फोन गरेको थियो अरे हिजो, होइन? ए हजुर, फोन गरेको थियो अरे. अनि त्यो भाइले चाहिँ अनि खोइ के पो भनेको थियो अरे, हिजो रातिसम्म त्यो भाइ चाहिँ छुटेर आइसकेछ. लागु पर्छ नि त्यो रक्सी सक्सी दायाँमा केही खाँदैन थियो भाइले. हामी यति बेला काठमाडौँको टोखामा रहेका छौँ. टोखा नगरपालिकाको एक नम्बर वडा हो यो, र वास्तवमा आज बिहान युवकको शव फेला परेको छ. एकजना 25 वर्षको उमेरको, उसको जुन प्राप्त भएको कार्ड छ त्यो अनुसार चाहिँ 25 वर्षको उमेरको आशिष लिम्बु नाम, उहाँको चाहिँ मोरङ बेलबारी स्थायी ठेगाना भएको प्रमाणपत्र भेटिएको छ, र उहाँकै हो भन्ने, उहाँकै शव भन्ने उहाँको साथीहरूले पुष्टि गर्नुभएको छ पछिल्लो समय. यहाँको शुभ नाम? मेरो नाम रिता तामाङ. रिता तामाङ यतै हुनुहुन्थ्यो? ए, कस्तो भयो घटना भन्नु त, कस्तो के रहेछ घटना? त अब हामीले देख्न चाहिँ देखेको हो नि, अब यस्तो घोप्टो भएर बसिरहनु भएको थियो. ए, अनि पछि निकालेर यहाँ माथि राख्दा चाहिँ एकदम ब्लडहरूमा होइन, अनि त जुतिर पुरा निलो गहिराइमै थियो. तपाईँको शुभ नाम? मेरो नाम तारा बराम. के देख्नुभयो बिहान घटना? बिहान हामी आउने जेलसम्म त उतै घोप्टो भएर लैजानु भएको थियो है. अनि दिउँसो त्यो 10 बजीतिर 11 बजीतिर माथि निकाल्नु भयो. अनि निकाल्दाखेरि पुरै यहाँ चोटै चोट थियो है, हरियो निलो भएर सबै पुरै पिटिरहेको थियो कि पिटिरहेछ क्या अरे त्यस्तो देख्यो. अनि निलै निन्थ्यो, अनि हात बिचार हातमा नि पिटिरहेछ, खुट्टा निलै निन्थ्यो, घाँटीमा निलै निन्थ्यो त्यो भाइको. माथि निकाल्दो बेलामा चाहिँ त्यो भन्दा हाम्रो यहाँ तल आएर हाम्रो के अरे पुलिसहरूले हेर्नु दिनु भएन होइन, जानु तपाईँहरू घरमा जानु भन्नुभयो. हजुर, अनि हामी यसमा आएको थियो हेरेर, अनि तपाईँहरू त यहीँ नजिकै बस्नुहुँदो रहेछ होइन? यहीँ नजिकै तपाईँको फर्निचर हो? मेरो फर्निचर होइन सर भाइ, फर्निचर त सबको हो. हामी मेरोमा घर चाहिँ मकानपुर हो. ए ए ए, अनि यहाँ आएर बसेको थिएँ भनेर, अनि बिहान सबैजना हेर्न आउनुभयो. ए, अनि हामी आउँदाखेरि लास्टमा चाहिँ निकाल्नु भइसकेछ. हजुर, लास्ट निकालेपछि कस्तो अवस्थामा देख्नुभयो त भनेपछि? प्रहरी भन्दा हजुरहरू पहिले आउनुभयो? म चाहिँ अलिक पछि नै थियो, म्याडम चाहिँ अलिक पहिले अगाडि मेरो बच्चा थियो, रुएर बसिरहेको थियो. अनि म चाहिँ पछि लास्ट निकाल्ने बेलामा आएको थिएँ कि. कहाँ यहीँ बस्नुहुन्थ्यो त्यो युवा केही थाहा पाउनुभयो? थाहा भएन है. सरहरूले देख्नुभयो? नमस्ते हजुर, पछाडि आउनुभयो? हामीले चाहिँ पहिलो पटक देखेको छौँ, एकदम दुःख लाग्यो. कसरी घटना घट्यो होला तपाईँलाई के लाग्छ? है, प्रहरीले कोही आशंका, स्थानीयवासी कसैलाई सोधपुछ गर्ने त्यता होइन, चिन्नु भएको छ भनेर चाहिँ देखाउनु भएको थियो मोबाइलबाट, तर हामीले चिनेको थियौँ. चिन्न सक्नु भएन हजुर. उहाँको आफन्तहरू आउनुभयो पछि थाहा पाउनुभयो? आफन्तहरू खोइ कोही देखेन, आफन्तहरू साथीहरू आउनुभएको थियो. साथीहरू आएर यो मेरै साथी हो भनेर भन्नुभयो. ए ए ए, नमस्ते. शुभ नाम हजुरको? मेरो नाम चाहिँ सुरेन्द्र डङ्गोल. ए, त्यही त, यो जो मृतक हुनुहुन्छ होइन हजुर, हजुर, यो अवस्थामा भेटियो, चिन्नुहुन्थ्यो उहाँलाई? उहाँ चाहिँ पहिलादेखि चिनिरहेको भाइ हो, अनि अब राम्रो खालको भाइ हो, पहिला ड्राइभर साहब यताउति गर्थ्यो. ए, त्यो भाइलाई चाहिँ नदेखेको धेरै दिन भइसक्यो, अनि आज बिहान त्यो घटना सुन्ने बित्तिकै म चाहिँ दौडेर माथि गएँ, यसो बुझ्दाखेरि चाहिँ आफूले चिनेको भाइ रहेछ. ए हजुर, हजुर. कसरी घटना भयो केही थाहा पाउनुभयो? त्यसको हल्ली खल्ली यसो सुने बापत, मैले सुने अनुसार चाहिँ हिजो चाहिँ अब त्यो हाम्रो यहाँको माथिको हुने जुन व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ त्यो जुन हिजो मरेको त्यो भाइको साथीको साथीले चाहिँ भन्दै थियो ए हजुर, हिजो चाहिँ फोन गरेको थियो अरे हिजो, होइन? ए हजुर, फोन गरेको थियो अरे. अनि त्यो भाइले चाहिँ अनि खोइ के पो भनेको थियो अरे, हिजो रातिसम्म त्यो भाइ चाहिँ छुटेर आइसकेछ राति, अनि के घटना घट्यो त्यो भाइलाई पनि थाहा छैन भन्ने जस्तो कुरा गऱ्यो भाइले चाहिँ. ए हजुर, हजुर. हामीलाई चाहिँ शङ्का चाहिँ त्यही हो, हिजो यिनीहरूले बोलाएको छ पहिला केही रिसिभ थियो कि न केही थियो, अब एकजनाले मात्रै मारेको त हुनै सकेन, अब त्यो हजुर साथीहरूको अब 3-4 जना मिले मतोमै मारेको हुनसक्छ, गाडीमै ल्याएर फाल्यो कि भन्ने खालको अथवा बोकेर, त्यो चाहिँ थाहा भएन. ए हजुर, हजुर. मैले त बिहान 10 बजे यहाँ जे होस् जो मृतक हुनुभयो उहाँ चाहिँ ड्राइभर हुनुहुन्थ्यो हजुर, उहाँ चाहिँ ड्राइभर एकदम राम्रो मान्छे, त्यो मान्छे चाहिँ त्यो भाइ माइक्रो चलाउनुहुन्थ्यो, माइक्रो भन्दा यस्तै निसान अनि आइसरहरू चलाउँथ्यो. ए हजुर, हजुर, हजुरले चिनेको त्यो इमान्दार खालकै मान्छे हुनुहुन्थ्यो, मादक पदार्थ सेवन यताउति गरेर त्यो केही त्यो लागु पर्छ नि त्यो रक्सी सक्सी दायाँमा केही खाँदैन थियो भाइलाई, मैले पछि मात्रै थाहा पाएँ, मैले लगभग थाहा पाएको लगभग 2 घन्टा भयो होला भर्खर. ए 2 घन्टा भयो, दुई साढे 2 घन्टा भयो, 2.5 घन्टा.
Family कोई थियो कि वहाँको? वहाँको family हरु वहाँ restaurant या hotel सब वहाँको बेना साथीले राम साथीले phone करे हैं। तिमी जरी घर में पुत्ते बने बने को वहाँको family already चक्रपट में गई सकुन बारे सा। चक्रपट में गई सकुन बाव को सब बाव postmortem को लाई वहाँ last time बेना इलाज शेरे सा। के गरे गरे हो तथ्य अब तथ्य घटना चाहिँ बाहिर निस्केको छैन अब हामीले जानेको कुरा चाहिँ हजुर यही नै हो म रामला च्याङपन मेरो चाहिँ घर चापागाउँ हो चापागाउँ ए चाहिँ यहाँ हाम्रो दिदीहरु हुनुहुन्छ दिदीहरुलाई भेट्न ए आउनु भएको थियो कहाँ यही रहेछ सब चाहिँ यो बास च्याङमा उता मुख चाहिँ उता फर्किरहेको थियो ए त्यस उता थियो यो जुन बासको जुन अगाडि हामी बास च्याङ देख्दै छौ नि हजुर ठ्याक्कै उता ए यहाँबाट निकाल्नु भयो नि त त्यसै पछि हजुर हो यहाँ खुट्टा यहाँ निर थियो टाउको उपर सुन्नु ओहो भनेको माथिबाट फालेको जस्तो होइन यो रोडबाट फालेको अवस्थामा जस्तो अवस्था देखिन्छ ए भनेको त्यही 24-25 वर्षको मान्छे होला होइन जुन आइडी कार्ड भेट्यो हजुर हो एकदम प्रहरी पछि आउनुभयो हजुर भनेको प्रहरीभन्दा अगाडि देख्नुभयो तपाईँहरूले हजुर ए के रहेछ त यसो रगत सगत त्यस्तो केही कस्तो अवस्थामा देखेको छैन जो मृतक भेट्यो उसको साथीभाइहरू हजुर ए साथी भएर आउनु भएको थियो माथि त्यो जुन उहाँहरूले चाहिँ यही मान्छेले चाहिँ हिजो लगिया छ भन्ने कुरा गरेर त्यो घरमा चाहिँ अहिले सबै चारवटा बिहान त्यहाँ गएर बसिरहेको ए प्रहरीहरू पनि जानुभएको छ त्यहाँ प्रहरीहरू सबैजना माथि जम्मा भएर ए ए ए यहाँबाट चाहिँ लास्ट चाहिँ अब 10-11 बजे उठाइहाल्यो ए हजुर अहिले भर्खरै थाहा पाएर चाहिँ अहिले भर्खर चाहिँ त्यो उसको साथीहरू आएर माथि उसकै घरमा ए भित्र दुखिरहेको छ भन्ने कुराहरू गरिरहेको छ त्यही भएर त्यहाँ हेरिरहेको छ भनेको यहाँबाट नजिकै हो नजिकै छ त्यो घटना हेर्दा हजुरलाई यसो मादक पदार्थ सेवन गरेर बढी यताउति त्यस्तो केही लागेन मृत्यु भएको अथवा के भन्न सकिन्थ्यो रगत टाटाहरू के देख्नुभयो अब रगत हल्का थियो अब के होला अब त्यो त भन्न सकिँदैन अब कस्तो जे होस् जहाँसम्म लाग्छ फ्यालेको जस्तो लाग्छ हामीलाई चाहिँ किनकि अब लड्यो भने त उता पल्टिनु पर्ने सिधै फ्यालेको जस्तो अवस्था छ फाले जस्तो देखिन्छ फालेको जस्तो देखिन्छ कपडा च्यातिने त्यस्तो केही कपडाहरू चाहिँ अब फुकालेको अवस्था छ प्यान्टै खोलेको अवस्था छ भित्री वस्त्र मात्रै भएको हजुर त्यो अवस्थामा भेट्यो चप्पल सप्पल त्यस्तो केही टोपी चप्पल छ त्यो चप्पल चाहिँ अब जस अघि यहाँ छेउमा ल्याउँदाखेरि चाहिँ अब सबै लुगा फुकालेर प्रहरीले सबै उयो गराएको छ होइन ए हजुर अब सबै प्रमाणित उयोहरू छ होला हामीलाई भिडियो किन्न पनि दिनु भएन ए बिहानको कुरा हजुर बिहान ए हजुर हजुर वास्तवमा त्यही त आदरणीय दर्शकवृन्द विशेष गरी नेपालमा पछिल्लो समय केही घटनाहरू कम भएको अनुभूति हुन्थ्यो तर पछिल्लो समय फेरि होइन विभिन्न ठाउँमा यस्तो सब भेटिने क्रम छ केही समय अगाडि त बाक्लै भयो गङ्गोबु काण्ड त्यत्रो भयो होइन लगायतका केसहरू पनि भए विभिन्न ठाउँमा आउट अफ भ्याली पनि धेरै घटनाहरू घटिरहेका छन् पछिल्लो समय केही कम हो कि भन्ने अनुभूति थियो यद्यपि यस्ता घटनाहरू त नघट्ने होइन घटिरहन्छन् त्यस्तो नहोस् होइन किन घटेको होला जस्तो लाग्छ हजुरलाई केही अनुमान गर्नु सुधार्नु केही गर्नु यसो गरेर चाहिँ मार्ने हो हो वास्तवमा किनभने तपाईँहरू अहिले घटनास्थलमा हामीले भेटिरह्यौँ तपाईँहरूको गफ सुन्दाखेरि पनि के भने अरू ठाउँमा त्यस्तो घटना नघटोस् होइन के भन्नुहुन्छ त म्याडमले भन्नु यो घटनाबाट के पाठ सिक्नुपर्छ मानिसहरूले एउटा व्यक्तिको त ज्यान गयो होइन युवकको भर्खरको कहिले नहोस् होइन राम्रो होस् त्यस्तो कहिले आमा बाउको मन कति रोको होला कति गाह्रो भइरहेको होला त्यस्तो नहोस् कसैको पनि त्यस्तो नहोस् भन्ने चाहन्छु एउटै छोरा रे ए साथीहरूले भनेर चाहिँ एउटै छोरा हो मेरो साथी हो भनेर भन्नुभयो अब धेरै यस्तो घटना घटिरहेको छ नेपालमा अब भन्ने त्यो युवक कहाँ बस्नु हुँदो रहेछ के थाहा पाउनु बान्नेटार अब यस्तो सुनेको चाहिँ बान्नेटारमा बस्नुहुन्छ भर्खर मात्रै हामीले त्यो पनि भर्खर मात्रै भर्खर सुनेको हामीले केही थाहा पाउने के अरे केही काम गर्ने जब गर्ने त्यस्तो केही थाहा पाउनु अँ थाहा भएन गाडी चलाउनु ए हो र लाइसेन्स भइरहेको थियो बाइकको चाहिँ ए जोस यथेष्ट रूपमा ऊ के जब गर्छन् के कसो थाहा भएन परिवार भएको बिहे भएको त्यस्तो केही थाहा भएन ए माथि त्यहाँ जुन प्रहरीहरू हुनुहुन्छ ए ल हुन्छ है त समय दिनुभयो वास्तवमा यो रातिको घटना त होला नि होइन अनुमान होला नि सर अब दिउँसो बिहानै भइदिएको छ सबै देखिहाल्छ नि होला होला भइहाल्छ नि जम्मा भइसक्यो बिहानको 2-3 बजेतिर फाले हुनुपर्छ होइन हजुर लास्ट चाहिँ एकदम त्यो ब्लड आएको देखेर चाहिँ त्यो ब्लडहरू चाहिँ आलै थियो कि हजुर सुकेको जस्तो थिएन होइन हजुर प्रहरीहरूले पनि पुरा पुछपाछ गरिरहेको थियो यताउता होइन त्यो चाहिँ आलै रहेको थियो कि त्यो ए मारेर चाहिँ सुरु मारेको त आएर फालिदिएको रहेछ कि त्यो अनि आलो आलै ए भनेको मतलब त्यही रातिको बिहानी पख त्यस्तो सायद भयो होला घटना ए
ल हस् थ्याङ्क यू सो मच हस् थ्याङ्क यू सो मच सिद्धलाल महर्जन ए यतैको स्थानीय हुनुहुन्छ स्थानीय भएर मलाई थाहा भएन म त बिहानै 5 बजे म त्यहाँनिर पूजा गर्न गएँ मलाई थाहा भएन मैले भर्खर थाहा भएर म दौडेर आएको ए भर्खर हेर्न आउनुभएको हजुर के सुन्नुभयो त हजुरले चाहिँ भर्खर मैले त्यो पनि यहाँ मैले सुने नै मैले टोखाको मान्छेले फोन गरेँ त्यहाँ मालुङमा मान्छे यसरी मारेर फ्याँकिरहेको छ भनेर फोन आयो फोन आउनु कहाँ भनेको उता साना जाने बाटो भनेपछि दौडेर आएको ए त्यही त भर्खरको युवक हुनुहुँदो रहेछ है हजुर त्यस्तो भएछ मैले थाहा नै भयो मान्छे कस्तो छ के छ थाहा पनि छैन त्यस्तो कुनै जानकारी केही जानकारी मैले भर्खर सङ्गीत पार दौडेर आएको त्यही त